हेलो फेरि पनि स्वागत छ हजुरहरूलाई आजको यस नयाँ भिडियोमा म सलोमन राई तपाईको साथी र आज हामी बातचित गर्नेछौँ थम्बनेल कसरी बनाउने भन्ने बारेमा र मैले अस्ति नै भनिसकेको छु थम्बनेलको बारेमा चाहिँ किन बनाउनु पर्छ भन्ने कुराहरु र त्यसको बेनिफिट के छ भन्ने कुराहरु त्यसको फाइदाहरु के छ किन बनाउनु पर्छ भन्ने कुरा मैले अस्ति भनिसकेको छु यदि तपाईले त्यो भिडियो हेर्नु भएको छैन भने गएर तपाईले त्यो भिडियोले हेर्न सक्नुहुन्छ त्यसको लिंक म डिस्क्रिप्सनमा लगाइदिन्छु सो आज चाहिँ हामी सरसर बात गर्नेछौँ थम्बनेल कसरी बनाउने है थम्बनेल कसरी बनाउने अनि कुन प्रकारले बनाउने म तपाईलाई स्टेप बाइ स्टेप बताउने छु तपाईले भिडियोको अन्तसम्म हेरिदिनुस् ताकि तपाईलाई पनि यसले धेरै हेल्प पुग्नेछ भन्ने म आशा गर्छु र सेट पनि गरेर म तपाईलाई देखाउने छु सो हामी ढिलो नगरिकन भिडियोमा बढ्ने छौं अगाडि र थम्बनेल बनाउनको लागि चाहिँ हामीलाई पिक्सआर्ट भन्ने एउटा एप्स चाहिन्छ जो यहाँ तपाईले लास्ट सेकेन्डमा देख्नुहुन्छ र तपाईसँग छैन भने तपाईले प्ले स्टोरमा गएर तपाईले इन्स्टल गर्न सक्नुहुन्छ मैले अलरेडी इन्स्टल गरिसकेको छु र म सरासर तपाईलाई पिक्सआर्ट खोलेर देखाउने छु यहाँ क्लिक गर्ने छु क्लिक गरिसकेपछि यहाँ अलिकति टाइम लिँदैछ यसरी इन्टरफेस खोलिन्छ अनि तपाईले यहाँनिर बीचमा प्लसको आइकन देख्नुहुँदैछ यो प्लसलाई थिच्नु पर्ने हुन्छ अनि यति थिचिसकेपछि तपाईले यहाँनिर थुप्रो अप्सनहरु आउँछ तपाईले सबभन्दा माथिको एडिट अ फोटो भनेर तपाईले क्लिक गर्नुपर्छ जब तपाईले एडिट अ फोटो क्लिक गर्नुहुन्छ त्यहाँ त्यसको बादमा चाहिँ तपाईले ब्याकग्राउन्ड तपाईले खोल्नु पर्ने हुन्छ विशेष गरी चाहिँ तपाईको सिंगल फोटो छ भने जस्तै तपाईको एउटा यो फोटो छ भने तपाईले यो फोटोलाई क्लिक गरेर यहाँ साइडमा लेख्न सक्नुहुन्छ त तपाईले यसलाई ब्याकग्राउन्ड चेन्ज गर्न छ भने चाहिँ यहाँबाट जानु भएन तपाईले ब्याकग्राउन्डमा यहाँनिर जानु पर्यो ब्याकग्राउन्डमा गएपछि तपाईले यहाँनिर यहाँ टपमा देख्नुहुन्छ थुप्रो कलरहरु छ कुनै पनि कलर छान्न सक्नुहुन्छ अथवा यहाँनिर रिसेन्टली यहाँनिर चलाएको यो मैले चलाएको ब्याकग्राउन्ड छ यो पनि तपाईले चलाउन सक्नुहुन्छ अनि यहाँ मुनि छ यो अरु पनि छ अनि उदो पनि आउँछ थुप्रो तपाईले चलाउन सक्नुहुन्छ विशेष म तपाईलाई देखाउन चाहन्छु सबैभन्दा पहिला हामीले ब्याकग्राउन्ड चुज गर्नु पर्यो म यहाँनिर यो कुनै पनि होइन तर यहाँ माथिको कलरलाई म चुज गर्छु आज यहाँ म यो ब्लूलाई म यसलाई चुज गर्छु अनि यो गरिसकेपछि यसको साइज मिलेको हुँदैन थम्बनेलको लागि हामीले साइज सेलेक्ट गर्नुपर्ने हुन्छ सेलेक्ट गर्नको लागि सेकेन्डमा टुल्स भनेर देख्नु हुँदैछ अनि यहाँनिर क्लिक गर्नु भएपछि चाहिँ अप्सन देख्नुहुन्छ त्यो मध्ये तपाईले यहाँनिर क्रपको फर्स्टमै अप्सन छ यसलाई थिचिसकेपछि तपाईले यहाँनिर अनलक स्क्वायर 3.4 3/2 16/9 छ तपाईले चाहिँ युट्युबको थम्बनेल बनाउनु भएको कारणले गर्दाखेरि युट्युबको थम्बनेल चाहिँ 16/9 हुन्छ तपाईले यो क्लिक गरिसक्नु भएपछि यो खालको आउँछ अनि यसलाई चाहिँ तपाईले यहाँ माथि राइटमा क्लिक गर्नुपर्ने हुन्छ जब तपाईले राइटमा क्लिक गर्नुहुन्छ तब चाहिँ तपाईको थम्बनेलको साइज यहाँ सेलेक्ट भइसकेको हुन्छ अब हामीले यहाँनिर फोटो एड गर्नुपर्ने हुन्छ तपाईले यहाँ मुनि देख्नु हुँदैछ गोल्ड टुल्स इफेक्ट भनेर यसलाई यसरी सार्नु भयो भने चाहिँ सार्दै जानु भयो भने चाहिँ यहाँनिर तपाईले देख्न सक्नुहुन्छ थुप्रो अप्सनहरु मध्ये यहाँनिर तपाईले देख्न सक्नुहुन्छ टेक्स्ट भनेर एड फोटो भनेर अनि हामी चाहिँ सिधै यहाँनिर एड फोटोमा जानुपर्छ जब हामी एड फोटोमा जान्छौं हाम्रो आफ्नो ग्यालेरी खोलिन्छ तपाईले कुन फोटोलाई चुज गर्नुहुने तपाईले चुज गर्नुपर्ने हुन्छ म चाहिँ यहाँनिर यो फोटोलाई चुज गर्छु यहाँदेखि उता चाहिँ के छन् चाहिँ ब्ल्याक स्क्रिन आएको छ यसमा कुनै स्क्रिन रेकर्डिङ देखाएको छैन त्यसले गर्दाखेरि तपाईले जुन मैले भनेको स्टेप छ त्यो कुरा तपाईले फलो गर्नुभयो भने तपाईले कम्प्लिट गर्न सक्नुहुनेछ यसको ब्याकग्राउन्ड व्हाइट छ यो व्हाइट ब्याकग्राउन्डलाई चाहिँ म चेन्ज गर्छु सो त्यसले गर्दाखेरि म सरसर यता सारेर लास्टमा फ्री क्रप भनेर छ अनि यो लास्टको फ्री क्रपमा चाहिँ तपाईले गएर यहाँ क्लिक गर्नुपर्ने हुन्छ यहाँ क्लिक गरिसकेपछि थुप्रो आउँछ पर्सन फेस क्लोथ स्काई अनि यसरी हेड हेयर ब्याकग्राउन्ड थुप्रो आउँछ अनि तर मैले थिच्नु पर्ने चाहिँ तपाईले हामीले थिच्नु पर्ने चाहिँ पर्सन गरेपछि तपाईले जुनै पनि गर्न सक्नुहुन्छ तर हामीले चाहिएको छ यहाँनिर पर्सन गरेपछि जति पनि पर्सन छ त्यो चाहिँ व्यक्ति त्यो चाहिँ के हुन्छ यसरी रेडमा आउँछ जब रेडमा आएको हुन्छ यो चाहिँ तपाईको क्रप भइसकेको हुन्छ यो मात्रै आउँछ अनि यो पिछाडीको जुन सेतो छ यो चाहिँ हटेर जान्छ यहाँ माथि टपमा तपाईले देख्नु हुँदैछ साइडमा कोनमा देख्नुहुन्छ राइटमा क्लिक गर्नुभयो भने चाहिँ यसरी तपाईको आयो यसरी तपाईको आउँछ अनि यसलाई तपाईले यो अब क्रप भइसकेको छ तपाईले यसलाई जहाँ पनि सार्न सक्नुहुन्छ यसरी म चाहिँ यसलाई यहाँले सेट गर्छु किनभने मैले हातले पनि देखाएको छु अनि त्यो हातले किन देखाएको भन्दाखेरि चाहिँ मैले थम्बनेल भनेर देखाउनुपर्छ कसरी बनाउने भनेर मैले लेख्नु छ म नेपालीमा लेख्छु तपाईले जसरी पनि लेख्न सक्नुहुन्छ अनि यो गरिसकेपछि अब यसको बोर्डर भन्ने हुन्छ यहाँ साइडमा देख्नुहुन्छ बोर्डर तपाईले यसरी लाउन सक्नुहुन्छ यहाँ देख्नुहुन्छ अमाउन्ट यहाँनिर तपाईले देख्नुहुन्छ 25 तपाईले कलर कुनै पनि गर्न सक्नुहुन्छ यहाँ थुप्रै ब्ल्याक गर्दा हुन्छ कुनै पनि कलर तपाईले गर्न सक्नुहुन्छ तर म चाहिँ व्हाइटलाई ट्राई गर्दैछु अनि यसो गरेर तपाईले अमाउन्टलाई घटाउन सक्नुहुन्छ जति घटाउनुहुन्छ सानो हुँदै जान्छ जति बढाउनुहुन्छ ठुलो हुँदै जान्छ तपाईको इच्छा नराख्दा पनि हुन्छ जिरो राख्दा पनि हुन्छ अनि यसलाई अलिकति बढाउँदा पनि हुन्छ सो मैले अहिले बढाइ राख्छु मैले हेर्छु के हुन्छ है अनि तपाईले यसलाई जहाँ पनि सार्न सक्नुहुन्छ अहिले म यतिकै राख्छु तपाईले यसलाई दायाँ बायाँ जहाँ पनि घुमाउन सक्नुहुन्छ तर म चाहिँ यसलाई के गर्छु सरी यो बेसी भयो म अहिले यतिमै 7 मा राख्दिराख्छु अनि म यसलाई चाहिँ के गर्छु यस्तो गरेर चाहिँ
यसलाई चाहिँ हल्का यसो गरेर म यहाँ अहिले सेट गरिराख्छु छु है यसरी सेट गरिराख्छु छु तपाईले देख्न सक्नुहुन्छ एक प्रकारको मजाको देखिरहेको छ तपाईले फोटो चाहिँ अगाडिबाट एडिट गरेर कलरहरु सबै मिलाएको हुनुपर्छ त्यसो गर्दाखेरि चाहिँ तपाईको थम्बनेलमा मजाले सेट हुन सक्छ यो मैले अगाडिबाट एडिट गरिसकेको छु अनि यो मैले पिक्स आर्टमा चाहिँ लिएर मैले यसलाई एडिट गर्दै छु अहिले सो अब भयो अब लेख्ने पालो आएको छ तपाईले यहाँ केही नगरेर तपाईले ओके राइट साइड के यहाँ माथि राइटहरु नगरेर चाहिँ यहाँ तपाईले प्लसको आइकन देख्नु हुँदैछ यो कोनमा यो प्लसको आइकनमा थिच्नु भएपछि तपाईले के चाहिँ एड गर्नुहुन्छ है टेक्स्ट भयो स्टिकर भयो एड फोटो भयो कुनै पनि कुरा तपाईले यहाँनिर एड गर्न सक्नुहुन्छ अब मलाई चाहिँ टेक्स्टको जरुरत छ मैले लेख्नु पर्ने हुन्छ त्यसले गर्दाखेरि म यहाँनिर लेख्दै छु मेरो आजको टपिक थियो थम्बनेल कसरी बनाउने है थम्बनेल ओके थम्बनेललाई सेलेक्ट फर्स्ट गर्छु यसलाई सारेर यसलाई म पहिला ठीक ठाउँमा राख्ने कोसिस गर्छु यसलाई अलिकति यता सारेर यसरी सेट गरेर यसलाई सानो बनाउँछु यसो गरेर यस्तो गर्दा पनि हुन्छ थम्बनेल यो प्रकारले गर्दा पनि हुन्छ थम्बनेल यो भयो यसको कलर पनि मैले चेन्ज गर्न सक्छु ब्ल्याकमा रहेछ यसलाई म यस्तो पनि गर्न सक्छु कुनै पनि कलर लगाउन सक्छु कुनै पनि कलर तपाईले देख्नुस् हेर्न सक्नुहुन्छ कुनै पनि कलर मैले लगाउन सक्छु तर म अहिले चाहिँ म यो कलरलाई ट्राई गर्दै छु कलर भयो हाइलाइट भयो हाइलाइट गर्नु भन्दा तपाईको त्यो लेखेको ब्याकमा डल्लै आउँछ हाइलाइट भनेको चाहिँ यस्तो हो तर म यस्तो लाउँदिन गर्ने हो म फेरि पनि लेख्दै छु अब यसलाई म ठीक जग्गामा राख्ने कोसिस गर्छु अलि ठुलो बढाउँछु थम्बनेल है अब यसलाई कलरमा लागि बनिहाले कलर म यसलाई यो राख्दै गर्छु अनि स्ट्रोक भन्ने यहाँनिर जुन छ तपाईले यसलाई चाहिँ यसको बाहिरको हो यो जुन तपाईले देख्दै हुनुहुन्छ तपाईले यो पनि गर्न सक्नुहुन्छ यसको कलर जस्तै पनि बनाउँदा हुन्छ तपाईले चेन्ज गर्न सक्नुहुन्छ जुनै पनि लगाउन सक्नुहुन्छ जुनै पनि लगाउन सक्नुहुन्छ तर म यहाँ ब्ल्याक लगाउँदाखेरि ठीक हुन्छ जस्तो लाग्यो मलाई थम्बनेल भयो यो सिम्पल तरिकाले मैले लेखेको छु मैले त्यसलाई यसरी लेखेको छु थम्बनेल अब फेरि पनि प्लस आइकनमा गएपछि टेक्स्टमा गएपछि नेपालीमा कसरी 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 कति इजी छ हेर्नुस् कसरी यसको पनि कलर चेन्ज गर्नु पर्छ मैले अब फेरि पनि एड गर्छु टेक्स्टमा गएर बनाउने यसो गरेर यसलाई आफ्नो ठाउँमा रिप्लेस गर्नुपर्छ अब यसको कलरलाई पनि म चेन्ज गर्दै छु यसको कलरलाई म चेन्ज गर्छु रेड यसको बनाउने कसरीको पनि व्हाइट गर्दा कसो होला ओके व्हाइट गरेर साइज अलि सानो गरेर यसरी राख्दाखेरि कसो होला कसरी बनाउने ओके बीचको कलर चाहिँ चेन्ज गर्नु पर्ने रहेछ मैले ओके ग्रीन कसो होला ग्रीन हुँदैन डार्क कलर हाल्नुपर्छ कसरी ओके यो राम्रो लाग्यो मलाई थम्बनेल कसरी बनाउने थम्बनेल चाहिँ म यसलाई के गर्दैछु भने थम्बनेल ओके कलर चेन्ज गर्न सक्छु मैले यसमा पनि ग्रीन थम्बनेल कसरी बनाउने यति गरिसक्नु भएपछि तपाईको यहाँ माथि बीचमा डाउनलोड भनेर देखिरहेको छ यसमा तपाईले क्लिक गर्न सक्नुहुन्छ क्लिक गरेपछि तपाईको अब सेभ यो गरेपछि तपाईको सेभ भइसकेको छ यसलाई क्लोज गरिदिनुस् तपाई ब्याकमा गएर तपाईले आफ्नो ग्यालेरीमा तपाईले चेक गर्नुभयो भने तपाईको थम्बनेल कसरी बनाउने आइसकेको छ र यो भयो थम्बनेल तयारी अब यसलाई हाल्नु मात्रै बाँकी छ र यो त भयो थम्बनेल कसरी बनाउने तपाईले हेर्नुभयो सिक्नुभयो स्टेप बाइ स्टेप तपाईले हेर्नुभयो यदि स्किप नगरी हेर्नुभयो भने तपाईले सिक्नु भएको छ तपाईलाई सजिलो भएको छ अब मैले भनेको थिएँ कसरी सेट गर्ने यो पनि म देखाउने छु तर यो भिडियोको बारेमा चाहिँ म देखाउन सक्दिनँ किनभने यो भिडियोको स्क्रिन रेकर्डिङ हुन सक्दैन पोसिबल हुँदैन त्यसले गर्दाखेरि मसँग अर्को भिडियो छ जो चाहिँ मेरो ब्लग च्यानलको छ यदि तपाईले ब्लग च्यानललाई पनि हेर्नु भएको छैन भिजिट गर्नु भएको छैन भने गएर भिजिट गर्नुस् त्यसको लिंक पनि म डिस्क्रिप्सनमा दिनेछु र म ब्लग च्यानलमा कसरी मैले सेट गरेको छु म त्यो फटाफट देखाउने छु र हामी भिडियोमा बढ्नेछौँ अगाडि जब पनि हामीले युट्युबमा भिडियो अपलोड गरिसकेको हुन्छ युट्युबले हाम्रै भिडियोबाट र्यान्डमली 3टा थम्बनेल दिएको हुन्छ त्यो राम्रो भएको हुँदैन त्यसले गर्दाखेरि यहाँनिर प्लस आइकनमा गएर हामीले ग्यालेरीलाई ओपन गरेर हाम्रै थम्बनेल यसरी सेलेक्ट गर्नुपर्ने हुन्छ जो मैले अलरेडी बनाइसकेको छु जो तपाईले बनाउन सिक्नु भएको छ यसलाई अब मैले सेभ गरिसकेपछि यसलाई अपलोड गर्नु पर्यो अथवा तपाईले क्रोम ब्राउजरबाट गर्नु हुँदैछ भने तपाईले सेभ गर्नु पर्यो त्यति गरिसकेपछि सिम्पली तपाईको थम्बनेल सेट हुन्छ
ओके, तपाईँ सबैजनाले देखिसक्नु भएको छ कसरी थम्बनेल बनाउने अनि कसरी सेट गर्ने। सो तपाईँले आजको भिडियोमा तपाईँले सिकिसक्नु भएको छ र अहिलेसम्म बनिनु भएकोलाई थ्याङ्क यू सो मच। यदि भिडियोलाई मन पर्यो, तपाईँले धेरै कुरा सिक्नु भने लाइक गरिदिनुहोस्। अहिलेसम्म तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनुहोस्। नोटिफिकेसनको बेल आइकनलाई दबाइदिनुहोस्, अललाई दबाइदिनुहोस् है त। भोलिको दिनमा इन फ्युचर तपाईँलाई यस्तै नयाँ भिडियोहरू तपाईँलाई छिटो जानकारी होस्, तपाईँलाई नोटिफिकेसन आओस्, तपाईँले सिक्न पाओस् है। सो आजलाई भने यति नै, फेरि पनि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तबसम्म लागि बाई।